Hello everyone, welcome back to my channel. It's me Sabiana Masrangi अनि आइसकेको छु फेरि पनि तपाईहरुको सामु नयाँ ब्लग लिएर with my काले भाइ। अनि आज चाहिँ हामी के गर्दै छौं भनेर बाइ द टाइटल तपाईहरुले थाहा पाइसक्नु भयो होला। हामी चाहिँ मुकबाङ गरिरहेको छौं फेरि पनि। आजको मुकबाङ चाहिँ के छ देखाइदिए। हामीसँग छ चटपटे चप छ अनि त्यसपछि गाजर छ अनि यहाँ चाहिँ जेरी समोसा अनि यो भनेको चाहिँ हाम्रो लिट्टी अनि यो भनेको हाम्रो गाजा भयो। गाजा भनेको त्यो सुट्टावाला गाजा हैन, यो चाहिँ खानेवाला गाजा, मिठाई खाने गाजा। सबै कुराहरु छ हामीसँग। अनि यो चाहिँ छ अनि हामी चाहिँ अब खाना सुरु गरौँ है त। हाम्रो तपाईहरुलाई पनि खान मन लागिरहेको होला हैन, खान सक्नुहुन्छ। यो चाहिँ हाम्रो एकदमै त्यो हिजोको ब्लगमा हामीले हालेको थियौँ नि, एकदम कानबाट धुवा आउने, आँखाबाट आँसु आउने वाला त्यस्तै हो। फर्स्ट बाइट चाहिँ हाम्रो भ्युअर्सहरुको लागि, मेरो तर्फबाट मात्र। बासमा आएर कतिखेर खाउँ जस्तो पुग्छ। हिजोको ब्लग चाहिँ मन पराइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो मिल्कसेक हो, त्यसको भ्यानिला मेरो स्ट्रबेरी। अनि हाम्रो चाहिँ पकोडा पनि बन्दैछ। आज नयाँ तरिकाको पकोडा देख्नुहुन्छ हजुरहरूले, कसैले पनि खाएको छैन त्यो खाले पकोडा छ। त्यो चाहिँ हाम्रो मम्मीले आफैले इन्भेन्ट गर्नुभएको। के भन्दाखेरि यत्रो खुर्सानी छ आज चिकन पकोडा। गाजर चाहिँ स्पेसल्ली हामीले कहाँबाट ल्याएको भने कहाँबाट ल्याएको नि बजारबाट ल्याएको नि। कस्तो गाजर कहाँबाट बजारबाट ल्याएको नि। गुलियो हुन्छ नि ताकोबाट त्यो वाला हुन्छ। त्यो पिरो खानुपर्छ है साथीहरु, खानु खुर्सानी चाहिँ डरै पिरो छ कि फेरि कस्तो खुर्सानी। हिजो जुन हामीले पसलमा खाएको थियौँ त्यो पसलमा चाहिँ आन्टी हुनुहुन्थ्यो हिजो चाहिँ, अनि आज चाहिँ अङ्कल हुनुहुन्थ्यो। पिरो बनाइदिनु कानको धुवा आउने गरी भनेको के भन्नुहुन्छ, बनाउने बेलामा फेरि हरियो मात्र हालिदिन्छु ल, हरियो राम्रो हुन्छ, पिरो के अरे रातो त राम्रो हुँदैन फेरि अरे यार। पछि फेरि के त्यो नानीले पिरो खाँदैन होला, अलि थोरै हालिदिन्छु भनेको पनि भन्छ। मैले भन्दै नानीले एकचोटिमा 10वटा खुर्सानी खान्छ, तपाईँ टेन्सन नमानी हाल्नु भनेको। त्यो पनि हिजो जति चाहिँ अलिकति पिरो छ। अङ्कललाई लाग्यो होला हामीले त्यति पिरो खाँदैन भनेर। पिरोको राजा रानी हो हाम्रो चाहिँ भाग्य नै फुटे जस्तै। फर्स्ट दिनदेखि हाम्रो जुन चटपटे बाली आन्टी हुनुहुन्थ्यो त्यो आन्टीबाट खाने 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 भनेर अहिलेसम्म पनि, हिजो पनि गयौँ बन्द थियो, आज पनि गएको बन्द रहेछ। यतैबाट लिएर आएको चाहिँ पानीपुरी पनि खाएर आएको। पानीपुरी चाहिँ अब आउटडेटेड भइसक्यो नि त, त्यही भएर ल्याएको। पानीपुरी चाहिँ हामीले त्यही 100 रुपियाँ खा 50-50 रुपियाँ च्यालेन्ज गरेर
तर आज चाहिँ मैले हारेर पानीपुरीको पैसा तिर्नु पर्यो। कस्तो फिल भइरहेको छ पानीपुरीमा जितेर? आनन्द, सेटिस्फ्याक्सन। तर देखाउन चाहिँ पाइनँ किनभने अहिले भ्लग गर्नु थियो नि त, त्यही भएर। साथीहरू, तपाईँहरू मलाई केही पनि नगरिदिनु होला, गाली पनि नगर्नु होला, कमेन्टमा पनि केही नभनिदिनु होला होइन प्लिज। किनकि हिजो जुन हामीले भिडियो गरेको थियौँ त्यो चाहिँ आधा मात्र भएछ। अनि पछि लास्टमा हामीले मतलब भिडियो हेर्दाखेरि त नि भिडियो नै नभइदिरहेको रहेछ क्या। अनि त्यसपछि आधामै अड्किएर बसिरहेको रहेछ। अनि पछि के गरौँ भयो। अनि यो भिडियो नहालौँ कि भनेको सोचेको थिएँ। तर पनि अनि भाइले चाहिँ के भन्यो भनेदेखि यत्रो मेहनत गरेर लिएर आएर अनि खाइरहेछौँ होइन। हामी त कन्टिन्युसली बोलेको गएर त्यो जुन हामीले ढेँडोको बाला मुकबाङ गरेको थियो नि, त्यस्तै गरी त्यो अब कन्भर्सेसन भइ पनि गरी अनि हामीले भिडियो बनाएको थियौँ। लास्टमा त भिडियो भएन चाहिँ कि अनि कस्तो मुडै अफ भयो। तर पनि मैले यो भिडियो हालेको छु। यति मात्र भए पनि आई होप तपाईँहरूले मन पराउने हुनेछ। त्यही भएर लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अनि यति नै हो अब। थ्याङ्क यू फर वाचिङ।